नमस्ते सबैजनालाई स्वागत छ यहाँहरूलाई कल्पनाज इजी रेसिपिज एन्ड टिप्समा। आजको यो भिडियोमा खसीको मासुको रेसिपी लिएर आएकी छु। आज चाहिँ मैले दशैं स्पेशल खसीको पक्कुको रेसिपी लिएर आएकी छु। मैले यहाँ एकदमै सजिलो तरिकाले खसीको पक्कु बनाएर देखाएकी छु। हजुरहरूले घरमा सजिलोसँग पक्कु बनाउन सक्नुहुन्छ। यो पक्कु बनाउँदा लसुन, प्याज, अदुवा, टमाटर केही पनि चाहिँदैन र यसरी बनाएको पक्कु चाहिँ लामो समयसम्म राखेर खान मिल्छ। दशैंमा यसरी बनाएको पक्कु खान त झनै मजा। मैले यहाँ खसीको फ्रेस मासु लिएकी छु। मैले चाहिँ 2.5 केजी लिएकी छु। बोसो सहितको मासु लिएकी छु मैले। हजुरहरूले छाला सहितको मासु लिनु भए पनि हुन्छ। मैले हड्डी पनि भएको मासु लिएको। बोसो भयो भने चाहिँ पक्कु पनि एकदमै राम्रो बन्छ। त्यही भएर अब मैले यसमा बेसार राखे म्यारिनेसन गर्नको लागि। त्यस्तै मैले यहाँ धनिया र जिराको धुलो राखेकी छु। त्यस्तै गरम मसला पनि राखे। अनि मैले यहाँ कश्मीरी चिली पाउडर राखेकी छु। यो एकदम अप्सनल हो, हजुरहरूले नराख्न पनि सक्नुहुन्छ। त्यस्तै स्वाद अनुसारको नुन राखिदिए। मैले चाहिँ यहाँ तोरीको तेल राखेकी छु। हजुरहरूले अरू नै तेल पनि राख्न सक्नुहुन्छ। मासुको क्वान्टिटी अनुसार यो सामानहरू राख्न सक्नुहुन्छ हजुरहरूले। अब यसलाई मजाले मिक्स गरेकी छु मैले। यो मसला सबैतिर लाग्नुपर्छ मासुमा, अनि बल्ल मिठो हुन्छ पक्कु। मैले पनि मजाले मिक्स गरेकी छु। यसमा हाल्ने सामान चाहिँ यति नै हो अहिलेको लागि। ल कस्तो राम्रोसँग मिक्स पनि भइसक्यो। सबैतिर मसला लागेको छ मजाले। हजुरहरूले हड्डी बिनाको बोनलेस मासु पनि लिन सक्नुहुन्छ है त। मलाई चाहिँ बोन भएकै मनपर्ने भएर बोन भएकै लिएको हो। हाम्रो मासु म्यारिनेट गरेर रेडी भयो। कस्तो राम्रो कलर देखिएको छ। अब यसलाई छोपेर 3 देखि 4 घण्टासम्म राख्नुपर्छ। गर्मी छ भने हजुरहरूले फ्रिजमा राख्नुहोला, नत्र यतिकै बाहिर राखे पनि हुन्छ। मैले चाहिँ गर्मी भएको कारणले फ्रिजमा राखेको थिएँ। निकालेर फेरि यसलाई मजाले चलाए, मिक्स गरे, किनभने तेल चाहिँ तल गएर बसेको हुन्छ। त्यही भएर अब हाम्रो यो मासु पकाउनलाई रेडी भयो। तताएको प्यानमा मैले 2 चम्चा तोरीको तेल राखे। त्यस्तै तेल तातो भइसकेपछि मैले यसमा दालचिनी, तेजपत्ता, ल्वाङ र सुकमेल राखेकी छु। हजुरहरूलाई अरू कुनै गरम मसला यसरी नै राख्न मनपर्छ भने राख्नुभए हुन्छ। यसलाई मैले एकछिन फ्राई गरेँ, एकैछिन कलर चेन्ज हुने गरी। अब यसमा अघि नै म्यारिनेट गरेको मासुलाई राखिदिए। यतिखेर ग्यासको हिट चाहिँ मिडियम हुनुपर्छ। यसरी नै सबै मासु राखेँ मैले। अब मजाले चलाएकी छु। मिडियम ग्यास बनाएर मजाले चलाएर पकाउनुपर्छ यसलाई। मासु राम्रोसँग म्यारिनेट भएको कारणले कलर एकदमै राम्रो देखिएको छ। मजाले चलाउनु होला सुरुमा। अब यसलाई छोपेर पकाउनुपर्छ, नत्र भने खसीको मासु पाक्दैन। मजाले छोपेर मिडियम हिटमा पकाउने। बीचबीचमा यो चलाउँदै गर्नुपर्छ। अब एकछिन भए पछाडि पानी निस्किन सुरु हुन्छ। यसमा पानी राख्नु पर्दैन पक्कु बनाउँदाखेरि। त्यही रिपिट गर्ने हो प्रोसेस चाहिँ।
छोप्दै चलाउँदै। अब यसमा मजाले पानी निस्किसकेको छ, हेर्नुहोस् त। मासुको कलर पनि चेन्ज भएको छ। यसरी नै चलाउँदै छोप्दै पकाउने हो। यो पानी नसुकुन्जेलसम्म पकाउनु पर्छ। मासु पाक्ने टाइम चाहिँ अब मासु कतिको छिप्पेको छ त्यसमा भर पर्छ। मैले चाहिँ यो मासु ठ्याक्कै 1 घन्टा पकाएको हो मिडियम ग्यासमा। अब पानी लगभग सुक्न थालिसकेको छ, तेल मात्र बाँकी छ। मैले यसमा अघि बोसो पनि राखेको थिएँ, त्यही भएर हल्का तेल बढी निस्केको जस्तो देखिन्छ, तर पक्कु मासु चाहिँ यस्तै मिठो हुन्छ। वाउ, हेर्नुहोस् त कस्तो राम्रो कलर देखियो। अब चाहिँ यो लास्टमा पानी सुकेपछि चाहिँ हजुरहरूले छोप्न पर्दैन, यतिकै फ्राई मात्रै गर्नु होला। हाम्रो मासु सर्भ गर्नको लागि रेडी भयो। वाउ, एकदमै राम्रो कलर आएको छ। हजुरहरूलाई पिरो मनपर्ने भए चाहिँ पिरो राख्न पनि सक्नुहुन्छ है त। कति थोरै मसलामा बन्छ पक्कु, खसीको पक्कु। मजाले पाकेको छ। हजुरहरूको मासु अलिक पाकेको छैन भने अझै सानो ग्यास पारेर पकाउन सक्नुहुन्छ। हजुरहरूलाई मेरो रेसिपी मन पर्यो भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। इन्जोय, थ्याङ्क यू।